नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट आज थप 116 जना कोरोना संक्रमित थपिए। यो सँगै कुल संक्रमितको संख्या 17,061 पुग्यो। आज 34 जना निको भए। परीक्षणको क्रममा रहेको मेलम्ची खानेपानीको अस्थायी ड्यामको गेट फुट्यो। 2 जना घाइते, 2 जना बेपत्ताको खोजी जारी। एक थुनुवामा कोरोना संक्रमण देखिएसँगै जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासत सेल। नयाँ केसका पीडकलाई छुट्टै राखेर पीसीआर परीक्षण गरिने। विश्वमा कोरोना संक्रमणबाट 5,76,000 बढीको मृत्यु, 1,32,65,000 बढी संक्रमित। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गए रातिको खेलमा म्यान्चेस्टर युनाइटेड र साउथह्याम्पटन बीचको खेल बराबरी। तेस्रो स्थानमा उक्लिने मौका गुम्यो। प्राइम समाचार अब विस्तारमा। आज 116 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 17,061 पुगेको छ। आज एकै दिन 34 जना उपचारपछि डिस्चार्ज भएसँगै नेपालमा कोरोना जित्नेको संख्या 10,328 पुगेको छ। जयन्ती पुडा सैनिकको रिपोर्ट। मंगलबार नेपालमा थप 116 जना नयाँ संक्रमित थपिएका छन्। नयाँ संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 17,061 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभरबाट 4,361 जनाको पीसीआर विधिबाट परीक्षण गरिएकोमा 4,245 जनामा कोरोना नेगेटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा हाम्रो 25 वटा प्रयोगशालामा 4,361 जनाको रियल टाइम पीसीआर विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 24,716 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 6,695 छ। मन्त्रालयका अनुसार मंगलबार संक्रमित हुनेमा धनकुटाका 3, सिराहाका 1, सुनसरीका 1, तेह्रथुमका 1, इलामका 2, झापाका 1, धनुषाका 21, महोत्तरीका 19, पर्साका 2, गोर्खाका 2, नुवाकोटका 1, काठमाडौँका 2 जना रहेका छन्। यस्तै नवलपरासीका 2, रौतहटका 1, सिन्धुलीका 1, काभ्रेका 2, ओखलढुङ्गाका 1, सिन्धुपाल्चोकका 1, सुर्खेतका 1, प्युठानका 3, बाँकेका 1, रोल्पाका 3, बर्दियाका 1, दाङका 5, अर्घाखाँचीका 3, पाल्पाका 5, दैलेखका 6, अछामका 14, जुम्लाका 4, कञ्चनपुरका 1 तथा कैलालीका 5 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार मंगलबार 34 जना डिस्चार्ज भएसँगै नेपालमा डिस्चार्ज हुनेको संख्या 10,328 पुगेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 34 जना र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 10,328। अहिलेसम्म 60.53% संक्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। अहिले विभिन्न अस्पतालका आइसोलेसनमा 6,695 जना संक्रमित उपचाररत रहेका छन्। त्यस्तै 4,361 जनाको पीसीआर विधिबाट परीक्षण गरिएको छ। देशभरिका विभिन्न क्वारेन्टाइनहरूमा 24,716 जना रहेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट अहिलेसम्म 38 को मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन घट्दै गएको तथ्याङ्कले देखाए पनि परीक्षणको दर घट्दै जानुले समुदाय स्तरमा कोरोना फैलिएको आशंका बढेको छ। सरकारले पटक पटक सार्वजनिक रूपमा नै परीक्षणको दर बढाएर 10,000 पुर्याउने बताउँदै आए पनि सरकारले लक्ष्य अनुसार परीक्षण गर्न सकेको छैन। सगरमाथा समाचारका लागि जयन्ती पुडासेनी, काठमाडौँ। परीक्षणको क्रममा रहेको मेलम्ची खानेपानी आयोजनाको अस्थायी ड्याम फुटेको छ। आज दिउँसो 12:30 बजे मेलम्ची खानेपानी सुरुङ परीक्षणको क्रममा फुट्दा पानीले बगाएर
त्यहाँ कार्यरत अन्दाजी 55 वर्षीय सवारी चालक राधाकृष्ण थापा मगर र अन्दाजी 25 वर्षका इन्जिनियर सतीश गोहित बेपत्ता भएको त्यहाँ कार्यरत कर्मचारी युवराज गिरीले जानकारी दिनुभयो। यस्तै घाइते भएका कन्सल्ट्यान्ट शेखर खनाल र दाबा लामालाई उद्धार गरी उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको इलाका प्रहरी कार्यालय मेलम्चीका प्रहरी निरीक्षक फलबहादुर तामाङले जानकारी दिनुभयो। बेपत्ता भएका दुवैजनाको हेलम्बु प्रहरीले खोजी गरिरहेको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। ड्यामको गेट फुटेपछि आएको बाढीले बा1झ 8764 नम्बरको हाइलक्स गाडी समेत बगाएको छ। मेलम्ची खानेपानी आयोजनाले विगत 1 साता पहिलेदेखि सुरुङ परीक्षण गरिरहेको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले मधेसी समुदायको हितलाई केन्द्रमा राखी ठोस योजना बनाएर काम गर्न मधेसी आयोगलाई निर्देशन दिएको छ। समितिले सामाजिक एवं सांस्कृतिक कुरीतिबाट प्रभावित मधेसी समुदायको बृहत्तर हितका लागि आयोगले कार्ययोजना बनाई कार्यान्वयन गर्न नसकेको भन्दै गम्भीरतापूर्वक ठोस योजना बनाई काम गर्न निर्देशन दिएको हो। समितिको आजको बैठकमा मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तसँग आयोगको वार्षिक प्रतिवेदन 2076 माथि छलफल गरेपछि समितिका सभापति निरुदेवी पालले गम्भीरतापूर्वक एकीकृत नीति बनाई काम गर्न निर्देशन दिनुभयो। समितिले आयोगबाट प्रस्तुत वार्षिक प्रतिवेदन 2076 मा अनियमितता भएको जनगुनासो आएकाले समितिलाई लिखित रूपमा सबै विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। सम्बन्धमा आवश्यक नीतिगत कानुनी र संस्थागत सुधारका विषय तथा उक्त समुदायको हक हितको लागि कार्यक्रमको तर्जुमा गरी प्रभावकारी कार्यान्वयन तथा सो सम्बन्धमा चाल्नुपर्ने कदमका लागि नेपाल सरकार समक्ष सिफारिस तथा सुझाव प्रदान गर्ने भूमिका आयोगको रहेको छ। बैठकमा मधेसी आयोगका अध्यक्ष दत्तले आयोगले गरेका कुनै पनि कार्यक्रममा आर्थिक अनियमितता नगरिएको भन्दै समितिलाई अनियमितता पत्ता लगाउन चुनौती दिनुभयो। अध्यक्ष दत्तले आयोगको काम कर्तव्य र अधिकारभित्र मधेसी समुदायको सूचीकरण गर्ने उल्लेख भए पनि अर्थ मन्त्रालयले बजेट उपलब्ध नगराउँदा काम गर्न नसकिएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालयले पैसा नदिँदा आयोगले कसरी काम गर्न सक्छ भन्दै समितिलाई प्रश्न गर्नुभयो। समय नै 3 महिना 23 दिनको छ, 1 महिना 1.5 महिना कडी लागेको हामीले आयोगले व्यवस्थापन गर्नको लागि नै। त्यसकारणले यो ढिलो हुन गयो। तर यो वर्षको हामीले असारको उहिले हामीले सबै गरिसक्यौँ। किनभने हाम्रो योजना छ असार महिनामा कुनै कार्यक्रम नगर्नु, असार भन्दा पहिले जेठकै कार्यक्रम हामीले माइनेट आयोगबाट निर्णय गरेर हामीले अगाडि बढाइसकेका छौँ। त्यो यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। बैठकमा सांसदहरूले आयोग स्थापना भएपछि अहिलेसम्म आफ्नो कार्यनीति बनाउन नसक्नुले आयोगको औचित्यमाथि नै छलफल गर्न पर्ने बेला आएको बताएका थिए। उनीहरूले आयोगले गोष्ठी र अनुशिक्षण कार्यक्रम गरी बजेट सिद्ध्याउने तर कुनै प्रगति नदेखाउने भएकाले प्रभावकारी रूपमा काम गर्न निर्देशन दिन पर्ने बताएका थिए। क्षमताभन्दा बढी कैदीबन्दी रहेका कारागारहरूको भौतिक अवस्थाका कारण कोरोना संक्रमणको जोखिम बढेको छ। कारागार, बाल सुधार गृह र हिरासत कक्षहरूको भौतिक संरचनाका कारण कोरोना संक्रमणको जोखिम बढेको हो। महान्यायाधिवक्ता अग्नि खरेलले कारागारहरूको अनुगमनका क्रममा सबै ठाउँमा स्वास्थ्य कर्मीहरूको अभाव देखिएको बताउनुभयो। कोरोना संक्रमणबाट सुरक्षित रहन सावधानी अपनाएको पाइए पनि स्वास्थ्य सेवाको उपलब्धता प्राथमिकतामा राखेको नदेखिएको उहाँले बताउनुभयो। बाल सुधार गृह र हिरासत कक्षमा कोभिड-19 को संक्रमणबाट सुरक्षित हुनका लागि सावधानीको उपायहरू प्राथमिकतापूर्वक अवलम्बन गरिएको देखिएको छ। प्रायजसो कारागार तथा बाल सुधार गृहहरूमा स्वास्थ्य कर्मीहरूको उपस्थिति रहेको छैन। यो समयमा विशेष प्राथमिकता राखी स्वास्थ्य कर्मीको सेवा उपलब्ध हुनुपर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। स्वास्थ्य सुरक्षाका उपायहरू अझै प्रभावकारी रूपमा अवलम्बन गरिनुपर्ने आवश्यकता छ। मास्क, सेनिटाइजर, पन्जा, साबुन पानी लगायतका स्वास्थ्य सुरक्षा सामग्रीको थप व्यवस्था गर्नुपर्ने देखिन्छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा भएको छलफलमा उहाँले बाल सुधार गृहहरूमा आधारभूत पुस्तकालय र शिक्षकको व्यवस्था नभएको बताउनुभयो।
सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार नृपध्वज निरौलाले भौतिक पूर्वाधारको अवस्था कमजोर रहेको भन्दै विचाराधीन मुद्दाका अभियुक्तलाई स्थानान्तरण गर्दा समस्या हुने गरेको बताउनुभयो। धेरै ठाउँमा कैदी र थुनुवालाई एकै ठाउँमा राखिएको पाइएकाले त्यस्तो गर्न कामले बन्देज गरेको तर्फ ध्यान दिन उहाँले आग्रह गर्नुभयो। थुनुवाहरू राखिएको भन्ने देखियो र त्यो राखेको छ। त्यसपछि कैदी र थुनुवा एकै ठाउँमा कानुनले के भन्यो भन्दाखेरि कैदी र थुनुवालाई एकै ठाउँमा राख्नु हुँदैन। यो किन त यसको फिलोसफी छ। यो चाहिँ हाम्रो संविधानले नै के भन्यो भन्दाखेरि दोषी प्रमाणित नभएसम्म ऊ निर्दोष हो। कानुनमा कैदी र थुनुवा एकै ठाउँमा राख्न हुँदैन भन्ने छ। त्यो चाहिँ एकै ठाउँमा रहेको अवस्था छ भन्यो। गृहमन्त्री रामबहादुर थापाले सुधार गृहको रूपमा विकास हुनुपर्ने कारागारहरू अहिले पनि यातना गृह र अपराध गृह जस्तो अवस्थामा रहेको बताउनुभयो। सबै ठाउँमा भवनहरू जीर्ण अवस्थामा रहेको उहाँले बताउनु भएको छ। समस्या गृह, यातना गृह अथवा अपराध गृह, अपराधीहरूको गृह भनौँ को रूपमै आधारभूतमा त्यही रूपमै देखिन्छ। वस्तुगत रूपमा हामीले यसको समीक्षा गर्दाखेरि यही रूपमा छ। कारागारहरू अधिकांश 74वटा कारागारहरू छन्। प्राय सबै केही बाहेक चाहिँ सबै जीर्ण अवस्थामा छन्। कारागार व्यवस्थापन विभागका महानिर्देशक द्रोण पोखरेलले कोरोना संक्रमणको जोखिम कम गर्न भेटघाटलाई नियन्त्रण र व्यवस्थित गरिएको बताउनुभयो। सरसफाई, सेनिटाइजर, मास्कको व्यवस्था गरिएको उल्लेख गर्दै उहाँले केन्द्रीय कारागारमा छुट्टै क्वारेन्टिनको समेत व्यवस्था गरिएको बताउनु भएको छ। कोभिड-19 को संक्रमणबाट कसरी बचाउने भन्ने सम्बन्धमा त्यहाँ चाहिँ अहिले कारागारमा भेटघाट अत्यन्त नियन्त्रित र व्यवस्थित गरेका छौँ। हामीले त्यहाँ सरसफाइको व्यवस्था, सेनिटाइजरको व्यवस्था, मास्कको व्यवस्था गरेका छौँ र अहिले अब केन्द्रीय कारागारमा त हामीले छुट्टै क्वारेन्टाइनको समेत व्यवस्था गरेका छौँ। अब यदि बाहिरबाट आएको नयाँ बन्दी छ भने सर्टेन पिरियड भन्नाले 14 देखि 21 दिनसम्म क्वारेन्टाइनमा राखेर मात्रै त्यहाँ चाहिँ क्लस्टरमा, अहिले क्लस्टर वाइज पनि एक क्लस्टरबाट अर्को क्लस्टर जाँदैन। हुन त क्लस्टरमा पनि ठुलो सङ्ख्या छ, 900 छ, 1800 छ, तर क्लस्टर वाइज चाहिँ हामीले एक क्लस्टरबाट अर्को क्लस्टरमा जान नसक्ने गरी चाहिँ व्यवस्था गरेका छौँ। समितिले कैदी बन्दीको कसुरको गम्भीरताका आधारमा अलग अलग बस्ने स्थानको व्यवस्था गर्न निर्देशन दिएको छ। कैदी छुट सम्बन्धी व्यवस्थामा एकरूपता कायम गर्न पनि समितिले निर्देशन दिएको समितिका सभापति शशि श्रेष्ठले बताउनुभयो। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै कैदीबन्दीहरूको मुद्दा प्रक्रिया द्रुत गतिमा अघि बढाउन पनि समितिले निर्देशन दिएको छ। सगरमाथा प्राइम समाचारमा अब 21 विश्रामपछि एक थुनुवामा कोरोना संक्रमण देखिएसँगै जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासत सील। नयाँ केसका पीडकलाई छुट्टै राखेर पीसीआर परीक्षण गरिने। विश्वमा कोरोना संक्रमणबाट 5,76,000 बढीको मृत्यु, 1,32,65,000 बढी संक्रमित। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गए रातिको खेलमा म्यान्चेस्टर युनाइटेड र साउथह्याम्पटन बीचको खेल बराबरीमा तेस्रो स्थानमा उक्लिने मौका पनि गुम्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतमा रहेका एक थुनुवामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि हिरासत नै सिल गरिएको छ। हिरासतमा रहेका एक 36 वर्षीय पुरुषमा कोरोना पोजिटिभ देखिएपछि जिल्ला प्रहरी कार्यालयको हिरासत नै सिल गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी रामप्रसाद घरती मगरले जानकारी दिनुभयो। अहिले जिल्ला प्रहरी कार्यालयमा आउने नयाँ केसका पीडकलाई छुट्टै राखेर पीसीआर परीक्षण गर्ने गरिएको छ। पीडित र पीडकको सम्पर्कमा रहेका 23 जनाको पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरेर पठाइएको प्रहरीले जानकारी दिएको छ। 36 वर्षीय ती थुनुवा उपर बलात्कारको आरोप लागेको छ। बलात्कार आरोपीको बयान सकिएको र अदालतमा मुद्दा दर्ताको प्रक्रियामा छ। असार 14 गते पीडितको जोरीका आधारमा पक्राउ गरिएका उनलाई हिरासतमा राख्नु अघि आरडीटी गर्दा उनमा कोरोना नेगेटिभ देखिएको थियो। केही दिनदेखि परेको अविरल वर्षाका कारण स्याङ्जाका विभिन्न भागमा गएको पहिरोले जनजीवन अस्तव्यस्त भएको छ। पहिरोले राजमार्ग अवरुद्ध भएको छ भने क्याम्पस, विद्यालय भवन, खेतबारी र दर्जनौं घरगोठमा क्षति पुगेको छ।
स्याङ्जाबाट श्री कृष्ण सिग्देलको रिपोर्ट। स्याङ्जा जिल्लामा लगातारको वर्षाले राजमार्गदेखि ग्रामीण सडक र बस्तीदेखि खेतबारीमा क्षति पुगेको छ। डोजर र एक्साभेटरले खनिएका सडकमा आएको पहिरोले किसानको खेतबारी बगरमा परिणत भएको छ। प्राविधिक जाँच नगरी सडक खनिँदा पहिरोले किसानको अन्नबारी लगाउने जमिन पुरिँदा किसान मर्कामा परेका छन्। यो राजमार्गमा बाटो खन्दाखेरि अनि पहिल्यै चाहिँ यो यसको सदुपयोग नगरिकन एक मिसे बाटो खनेर गेगर फालिँदाखेरि यो भएको छ। यो पुरै ठुलो खोल्सो थियो अनि त्यो माटो खन्दै तलतिर फालिँदै गर्दाखेरि योजना नगरिकन बाटो विस्तार गर्दाखेरि यस्तो भएछ। लगभग 15 रोपनी जग्गा चाहिँ डुबाएको छ यसले मात्रै, उता पलतिर छुट्टै छ, यो खोल्साले मात्रै। जिल्लाका हरेक पालिकाका जनप्रतिनिधिहरू पनि बाढी पहिरोले जनजीवन अस्तव्यस्त बनाएपछि चिन्तित भएको बताएका छन्। प्राकृतिक विपत्तिको सामना गर्न सबै आफ्ना पालिकावासीलाई आग्रह गर्दै सुरक्षित हुन अनुरोध गरेको छ। प्राविधिक रूपले सडक खन्दा लापरवाही भएका कारण स्याङ्जामा धेरै बाढी र पहिरोको कारक सडक बनेको छ। मानिसहरूले मात्रै खनेर हाम्रा बाटाहरू बन्दैनन्, हामीले डोजर लगाउनै पर्यो, जेसिबी लगाउनै पर्यो। त्यो डोजर र जेसिबीले खनिरहँदाखेरि हाम्रो पालिका अब पाहाडै पाहाड होइन छ। अब त्यो जेसिबी लगाइरहँदा डोजर लगाइरहँदाखेरि अब त्यो हामीले चाहे जस्तो नहुँदो रहेछ। तपाईँ ठाउँमा सुरक्षित हुन सकिरहेको स्थिति छैन। यो भूगोलको अवस्थाले पनि यो भएको हो भन्ने मलाई लाग्दछ। बाढी पहिरोबाट जनधनको क्षति हुन नदिन जिल्ला प्रहरी कार्यालयलाई चुनौती बनेको छ। सीमित साधन स्रोतले शान्ति सुरक्षा लगायत विपत्तिको सामना गर्न प्रहरीलाई समस्या हुँदै आएको जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक विमल राज कणेलले बताए। सुरुमै हामीले चैत लाग्दाखेरि नै यो डढेलोको प्रकोप, अर्को एउटा डढेलोको विपदलाई चाहिँ हेरेर पछिसम्म विपदका यो बाढी पहिरो लगायतका सम्पूर्ण कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीले साधन स्रोतको एउटा इस्टिमेट पनि गरेका थियौँ। तर विडम्बनाको कुरो त्यसको तत्कालै यो कोरोना भाइरसले फेरि मुलुकलाई अर्कै दिशातर्फ मोडिदियो र त्यसमा हामीले माग गरेको फन्डहरू, जुन सामग्रीहरू, विपद उद्धारका सामग्रीहरू खरिद गर्नको लागि हामीले पालिकाहरूसँग अनुरोध गरेका थियौँ। त्यो फन्डहरू त्यसमै कोरोना नियन्त्रण अभियानमै खर्च भएको कारणले गर्दाखेरि अहिले हामीले अलिकति समस्या छ। यो स्रोत साधनमा चाहिँ अलिकति त्यति पर्याप्त मात्रामा नभएको अनुभव भएको छ। जिल्लामा पहिरोका कारण 5 घर गोठमा क्षति पुर्याएपछि प्रहरीकी पहलमा करिब 40 जना स्थानीयलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको प्रहरीले जनाएको छ। पहिरोले घरमा क्षति पुर्याए पनि मानवीय क्षति भने भएको छैन। पहिरोले सदरमुकाम स्थित त्रिभुवन आदर्श बहुमुखी क्याम्पसमा करिब 10 लाख बराबरको क्षति पुर्याएको छ। अविरल परेको पानीले पुतली बजार नगरपालिका, फेदी खोला, आँधी खोला, बिरुवा, हरिनास र अर्जुन चौपारी गाउँपालिकाका स्थानीयको घर गोठ बगाएको छ भने दर्जनौं चौपाया मरेको र लाखौं मूल्य बराबरको क्षति पुगेको स्याङ्जा प्रहरीले जनाएको छ। जोखिममा रहेका बस्तीहरूलाई पनि सुरक्षित स्थानमा सारिएको छ। अझै ठूलो बाढी आउन सक्ने सम्भावनालाई ध्यानमा राखेर जिल्ला विपद व्यवस्थापन समिति चनाखो बन्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्री कृष्ण सिग्देलको रिपोर्ट। पर्सा जिल्लाको बहुदरमाई नगरपालिकाको अधिकांश सडकमा वर्षा हुँदा हिलो अनि घाम लाग्दा धुलो उड्ने समस्या सामान्य जस्तै भएको छ। ग्राभल समेत नभएको कच्ची सडक निरन्तरको वर्षाले हिलाम्य भएपछि सवारी साधन सञ्चालनमा समस्या भएको हो। पर्साबाट नरेश सर्राफको रिपोर्ट। पर्साको बहुदरमाई नगरपालिकामा अधिकांश सडक कच्ची छ। ग्राभल समेत नभएको सडकमा सामान्य झरी पर्दा सडक हिलाम्य हुँदा मोटरसाइकल लगायतका साना सवारी साधन सञ्चालनमा समस्या हुने गरेको छ। तर नगरपालिकाले भने बाटोको स्तर उन्नति गर्नुको साटो स्वागतद्वार निर्माण गर्न थालेको प्रति स्थानीयको गुनासो छ। गाड़ी घोड़ा तो अपने लोगों ने कॉलेज की रोड बनाओ, गेट का बनाओ था नहीं
मेयर साहबको जिम्मेदारी गेट कायम बन्नु आउँछ अब त यो नेताहरूको त पकेटको आवश्यकता छ कि यो गेटले के काम हो जनतालाई त सडक पनि काम छ गेटको उसको काम छ जसलाई पकेटमा पैसा आउन चाहियो। बहुदरमाई नगरपालिकामा नगरपालिका तथा स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रम मार्फत प्रवेशद्वार निर्माण भइरहेका छन्। स्थानीय आवश्यकता अनुसार बाटोको स्तरोन्नति गर्नुपर्ने भए पनि असार मसान्तमा बजेट सक्नकै लागि प्रवेशद्वार निर्माण गरिरहेको स्थानीयले आरोप लगाएका छन्। बाटो हिलाम्मे हुँदा एम्बुलेन्स सञ्चालनमा समेत समस्या भएको स्थानीयले बताएका छन्। गाउँ गाउँमा सिंहदरबार भनिए पनि त्यस अनुरूपको काम हुन नसकेको उनीहरूको भनाइ छ। 2 नम्बर क्षेत्रको संसदीय विकास पूर्व बौद्धरमाई एरियामा 6वटा गेट निर्माणको अवधारणा लिएर आएको छ र त्यो सँगै नगरपालिकाले पनि 2टा गेटको प्रवेशद्वारको अवधारणा लिएर आएको छ। यो प्रवेशद्वार कुन विकासको आधार हो भन्ने कुरा आम युवाहरू र त्यहाँ नगरवासीहरू पनि जान्न खोजे। प्रवेशद्वारले तपाईँ पर्यटकीय क्षेत्रमा चाहिँ प्रवेशद्वारको अवधारणा एक्चुअली आएको, तर कस्तो किसिमको पर्यटकीय क्षेत्र भने त्यहाँ मान्छेहरू हेर्न आउँछ। जस्तै तपाईँले हेर्नुभयो होला वीरगन्जमै शङ्कराचार्य गेट छ, विभिन्न तबकाका मान्छेहरू हेर्न आउँछ। त्यसकारण मेरो विचारमा के हो भने प्रवेशद्वार विकासको आधार हो। बहुदरमाई नगरपालिकाले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा 2वटा स्वागत द्वार निर्माणका लागि 43,40,734 रुपैयाँ बजेट विनियोजन गरेको छ। यो बजेटबाट वडा नम्बर 2 बैरिया बिर्ता र वडा नम्बर 1 विश्रामपुरमा स्वागत द्वार निर्माण भइरहेको छ। गत वर्ष असारको तेस्रो नगरसभाबाट पारित नगर स्तरीय योजनाबाट 2 स्थानमा स्वागत द्वार निर्माण भइरहेको हो। सोही नगरपालिकालाई समेट्ने निर्वाचन क्षेत्र नम्बर 2 का सांसदको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको 47,21,166 रुपैयाँको लागतमा पनि 5 ठाउँमा स्वागत द्वार निर्माण भइरहेको छ। 5वटा मध्ये 3वटा स्वागत द्वार बहुदरमाई नगरपालिकामै र बाँकी वीरगञ्ज महानगर र पर्सागढी नगरपालिकामा निर्माण भइरहेको हो। नगरले चाहिँ 2टा गेट बनाइरहेको छ। एउटा विश्रामपुरमा तपाईँको यो जुन हाम्रो हुलाकी राजमार्गदेखि विश्रामपुर जुन घुम्ने मोड्ने बाटो छ, टर्निङ छ, त्यही टर्निङमा बनिरहेको अवस्था छ। र दोस्रो गेट बैरिया बिर्तामा जुन तपाईँले यो विवादित ठाउँ बनिरहनु भएको थियो त्यो उसको त्यहाँ बनिरहेको छ। सांसदजीको हाम्रो गेट भनेको चाहिँ 3 ठाउँमा अहिले बहुदरमाईमा बनिरहेको छ। उहाँहरूको उपभोक्ता समिति महानगरबाट अनि एउटा त बैरिया बिर्ता जुन विवादित ठाउँ बन्नुभयो त्यहाँ पनि बनाउनु भयो। अर्को तपाईँको चाहिँ डोकैला तिलावे पुलनिर बनाइरहनु भएको छ। आम मानिसको आवश्यकता परिपूर्ति हुने गरी निर्माण कार्य सञ्चालन गरिनुपर्ने भए पनि त्यसो हुन सकेको देखिँदैन। यसतर्फ नगरपालिका लगायतका निकायको ध्यान जानु आवश्यक छ। सुगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सर्राफको रिपोर्ट। एसियाली विकास बैंकको सहयोगमा निर्माण हुने बनिएका सडकको टेन्डर स्वीकृत भएको 1 वर्षपछि निर्माण सम्झौता भएको छ। सुदूरपश्चिमका 4 स्थानीय तहमा लागू भएको क्षेत्रीय सहरी विकास आयोजना धनगढी उपमहानगरपालिकामा पनि लागू भएको छ। 5 वर्षका लागि 3 वर्ष अघि धनगढीमा पनि लागू भएको यो आयोजनाले बल्ल निर्माण सम्झौता गरेको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। क्षेत्रीय सहरी विकास कार्यक्रम अन्तर्गत एसियाली विकास बैंकको सहयोगमा निर्माण हुने 10 किलोमिटर सडकको 3 वर्षपछि बल्ल निर्माण सम्झौता भएको छ। जनप्रतिनिधिको बेवास्ताका कारण फिर्ता हुने अवस्थामा पुगेको क्षेत्रीय सहरी विकास आयोजना बल्ल कार्यान्वयन हुने अवस्थामा आएको हो। क्षेत्रीय सहरी विकास संघीय आयोजना कार्यान्वयन इकाइ र कालिका कन्स्ट्रक्सन बीच धनगढी उपमहानगरपालिकामा निर्माण हुने 10.5 किलोमिटर सडकको सम्झौता भएको छ। कैलाली र कञ्चनपुर जिल्लाको 4 स्थानीय तहमा आधुनिक सडक निर्माण गर्ने क्षेत्रीय सहरी विकास आयोजनाले 4वटै स्थानीय तहमा ठेक्का प्रक्रिया पूरा गरेको हो। अब 4वटै स्थानीय तहमा 44 किलोमिटर सडक बन्नेछ। संघीय आयोजना कार्यान्वयन इकाइले धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, शुक्लाफाटा नगरपालिका र भीमदत्त नगरपालिकामा ठेक्का लगाएको छ। गत वर्ष जेठमा टेन्डर आह्वान भएका 30 सडकहरू निर्माणका लागि इकाइले सम्झौता गर्न सकेको थिएन। त्यो 4वटा नगरपालिका हाम्रो धनगढी उपमहानगरपालिका,
गोदावरी नगरपालिका, तपाईँको शुक्लाफाटा नगरपालिका र भीमनगर नगरपालिकामा हामीले मुख्यतः तपाईँको 4वटा कुरा गर्छौँ। एउटा भनेको पहिलो कुरा भनेको हामीले सडक र ढल सञ्जालको काम गर्छौँ। दोस्रो कुरा भनेको तपाईँको फोहोर मैला व्यवस्थापन केन्द्र बनाउँछौँ। तेस्रो भनेको तपाईँको विषाजन्य पदार्थहरूलाई त्यसको व्यवस्थापन गर्नलाई एफएसटिपी भन्छ, त्यसलाई बनाउँछौँ। फिकस सर्च ट्रिटमेन्ट प्लान भन्ने बनाउँछौँ। र चौथो भनेको 2टा नगरपालिकाहरू गोदावरी र अत्तरिया नगरपालिकाको हाम्रो नगर भवनको कार्य हामी गर्छौँ। 4वटै स्थानीय तहहरूमा निर्माण कम्पनीहरूलाई सम्झौता भएको मितिले 24 महिनामा काम सक्ने गरी म्याद दिएर सम्झौता गरिरहेको हो। कोभिड-19 लगायतका कारणले काममा अवरोध नभएमा 24 महिनामा अत्याधुनिक सडक निर्माण कार्य सम्पन्न हुने कालेका कन्स्ट्रक्सनका प्रतिनिधि प्रकाश चन्द्र खरेलले बताएका छन्। हामीले आज कन्ट्र्याक्ट साइन गर्यौँ। अब 7 दिनभित्र हामीले सर्वेको कामहरू सुरु गर्छौँ हैन। त्यसपछि सर्वेको काम सक्नलाई हामीलाई 15 देखि 20 दिन लाग्छ। त्यसपछि अनि त्यो एप्रुभल डिजाइन एप्रुभल हाम्रो इन्जिनियरबाट डिजाइन एप्रुभल गर्नुपर्ने हुन्छ। त्यसको लागि अरू 10 दिन लाग्छ। र अब हाम्रो सबै कुरा माहौल सबै मिलेर जुन इलेक्ट्रिसिटीहरू अहिले सिफ्ट गर्नुपर्ने छ र दूरसञ्चारको लाइनहरू पनि सिफ्ट गर्नुपर्ने छ, जुन फुटपाथमा अनि खानेपानीको कुराहरू जुन अहिले उठाउनु पनि एकदम जायज कुरा र कुनै ड्यामेज भएको अवस्थामा त्यो पाइपहरू रिप्लेस गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हाम्रो कन्ट्याक्टमा छैन। अब कसरी गर्ने यो बिचमा हामी अब यो 1 महिनाभित्र साउन महिनाभित्र सबै कुरा मिलाएर भाद्र 1 गतेदेखि कन्स्ट्रक्सन फेजमै जाने गरेर हामी तयारी गर्दैछौँ। 2076 असारमै संघीय आयोजना कार्यान्वयन इकाइले सडक विस्तार कार्यक्रमको प्राविधिक टेन्डरको मूल्याङ्कन गरी स्वीकृतिका लागि सार्वजनिक खरिद अनुगमन कार्यालय पठाएको थियो। धनगढी उपमहानगरपालिकाका मेयर निर्बहादुर ओडले भने आफ्नो पटक पटकको ताकेतापछि क्षेत्रीय शहरी विकास आयोजनाको कार्यक्रम लागू भएको बताएका छन्। पहिलो चरणको काम सफलतापूर्वक सम्पन्न भए मात्रै दोस्रो चरणको कार्यक्रम सुरु हुने उनको भनाइ छ। यो प्रोजेक्ट हाम्रो सपना थियो, एटिपी सञ्चालन भएको यो प्रोजेक्ट हाम्रो सपना थियो र त्यो सपना आज हाम्रो साकार हुँदैछ। र म निर्माण व्यवसायी सङ्घका साथीलाई पनि अनुरोध गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु, उहाँलाई बधाई पनि दिन चाहन्छु कि उहाँको नाम नेसनल इन्टरनेसनल रूपमा पनि प्रख्यात छ र धनगढीको यो प्रोजेक्टमा पनि हामी पूर्ण रूपमा सफल हुन्छौँ भने समयभन्दा अगाडि हामी सफल हुन्छौँ भन्ने विश्वास पनि छ। र यसमा पूर्ण रूपमा आरएडीको साथीहरू, एजिपीका कन्सल्टेन्ट साथीहरूले, पत्रकार मित्रहरूले र मेरा वडा अध्यक्ष साथीहरू र हामी पुरै टिम, प्राविधिक टिमसहित हामी पुरै टिम यसमा पूर्ण रूपमा हामी खट्नेछौँ। क्षेत्रीय शहरी विकास कार्यक्रम अन्तर्गत ती 4वटै स्थानीय तहमा सूर्य बत्ती, फुटपाथ, ढल निकास, मिड ड्रेन, साइड ड्रेन, डिभाइडर, सोलर सडक बत्ती, अन्डरग्राउन्ड विद्युतीकरण निर्माण सहितको 4 लेन र 2 लेनका सडकहरू रहने गरी विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिएको छ। सडक विस्तारका लागि धनगढीमा 68 करोड, भीमदत्तमा 87 करोड, गोदावरीमा 48 करोड र शुक्लाफाटामा 24 करोड खर्च हुने बताइएको छ। 3 वर्ष ढिला भएको सडक अब भने नागरिक स्तरबाट पनि निगरानी गर्दै समयमा काम सक्ने हो भने 4वटै नगरपालिकामा नमुना र आकर्षक सडक विस्तार हुने छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वमा कोरोना संक्रमणबाट 5,76,000 बढीको मृत्यु, 1,32,65,000 बढी संक्रमित र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गए रातिको खेलमा म्यान्चेस्टर युनाइटेड र साउथह्याम्पटन बीचको खेल बराबरीमा। हामी सगरमाथा समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज थप 116 जना कोरोना संक्रमित थपिए। यो सँगै कुल संक्रमितको संख्या 17,061 पुग्यो। आज 34 जना निको भए। परीक्षणको क्रममा रहेको मेलम्ची खानेपानीको अस्थायी ड्यामको गेट फुट्दा 2 जना घाइते, 2 जना बेपत्ता। बेपत्ताको खोजी जारी। एक थुनुवामा कोरोना संक्रमण देखिएसँगै जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासत सील। नयाँ केसका पीडकलाई छुट्टै राखेर PCR परीक्षण गरिने। विश्वमा कोरोना संक्रमणबाट 5,76,000 बढीको मृत्यु, 1,32,65,000 बढी संक्रमित।
र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गए रातिको खेलमा म्यान्चेस्टर युनाइटेड र साउथह्याम्पटन बीचको खेल बराबरीमा रोकियो। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।